हेलो एभ्रिवान, युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ म झोरमा चराहरूको भिडियो खिच्नलाई आएको छु। र भिडियो खिच्नलाई मैले ट्राइपोड, गिम्बल, सिम्बल सबै लिएर आएको छु। यो तपाईँहरूले देखिरहनु भएको दृश्य झोरको हो। र यो बाँसको पछाडि माथि चाहिँ ठ्याक्कै झोर झरना छ। यो चाहिँ मनसुनमा मात्र देखिने हो, अहिले चाहिँ झरना नै छैन। झोर चाहिँ शिवपुरी नागार्जुन नेसनल पार्कको बफर जोन हो। यहाँ मनसुन भिजिटर चराहरू जस्तै स्वर्गचरी र चित्रकुटहरू बच्चा कोराल्न आइपुग्छन्। र बफर जोन भएकोले यहाँ रैथाने चराहरू पनि धेरै छन्। तर हालको समयमा सहरीकरण र यो वासस्थान विनाशले गर्दा चराहरू धेरै कम भइसकेको छ। यसलाई सबै बुद्धिजीवी, आम नागरिक र सम्बन्धित निकायले ध्यान नदिने हो भने भविष्यमा हाम्रो सन्ततिहरूलाई यहाँ चरा थियो भन्ने एउटा कथा मात्रै हुनेछ। पहिला यहाँ फुल थियो है। वासस्थान विनाशपछि झोरको अर्को समस्या चोरी सिकारी पनि हो। 2-3 वर्ष अगाडिसम्म कालिजहरू यहाँ धेरै देख्न सकिन्थ्यो। चोरी सिकारी जस्ता गैर क्रियाकलापले अहिले कालिज एउटै पनि देखिँदैन। ढुकुरहरूको सङ्ख्या पनि धेरै कम भइसकेको छ। झोरभन्दा माथि प्लटिङ, हाउजिङ जस्ता निर्माण कार्यले खोलामा बालुवाले पुरिँदा खोले चराहरू त देख्नै छाडिसके। प्रजननको समय भएर होला कतिपय चराहरू ओथारोमा भेटिन्थे भने कोही चाहिँ आफ्नो बचेराको लागि चारो बोकेर उडिरहेका थिए।